नमस्ते सम्पूर्ण भाइ बहिनीलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हामी कक्षा 10 को नेपाली विषय पढ्ने क्रममा छौं र यसै क्रममा आजको यो भिडियोमा पनि हामी पाठ 15 अन्तर्गत रहेको टीका एकाङ्कीसँग सम्बन्धित रहेको लेखाइको भागको अर्को एउटा महत्त्वपूर्ण अभ्यास गर्न जाँदैछौं र हाम्रो अभ्यासमा चाहिँ रहेको छ शब्दसँग व्याख्या गर्ने है। र आजको यो भिडियोमा हामी शब्दसँग व्याख्या गर्न जाँदैछौं र शब्दसँग व्याख्याको लागि चाहिँ हामीलाई टीका एकाङ्कीबाट साभार गरेको अथवा लिएको यहाँ महत्त्वपूर्ण 3 वटा भनाइहरू वाक्यहरू रहेको छ। यी कुराहरूलाई चाहिँ हामीले टीका एकाङ्कीको आधारमा व्याख्या गर्नुपर्ने हुन्छ। कुन चाहिँ प्रसङ्गमा आएको हो भन्ने कुरा चाहिँ प्रसङ्गसहित व्याख्या गर्नुपर्ने हुन्छ है। र हाम्रो क नम्बरमा रहेको छ यो सारा नेपाल आफ्नै घर त हो नि भनेर टीका एकाङ्कीमा हामीले पढेका छौं। त्यहाँ कुनै एकजना पात्रले चाहिँ भनेको हो है। अब यो कुरा चाहिँ कुन चाहिँ प्रसङ्गमा कसले चाहिँ किन भनेको भन्ने कुरा हामी सब प्रसङ्ग व्याख्या गर्छौं प्रसङ्ग सहित है। अब ख नम्बरमा हेरौं, एक पाइलो हिँडे पनि आफ्नै भुइँमा हिँड्नुपर्छ, एक थोपा पसिना चुहाए पनि आफ्नै माटाका डल्लामा चुहाउनु पर्छ भन्ने कुरा पनि हामीले एकाङ्कीमा त पढिसकेका छौं। अब एकाङ्कीमा पढेर मात्रै भएन, यहाँ चाहिँ कुन प्रसङ्गमा आएको हो, किन आएको र के कारणले चाहिँ यस्तो भनेको भन्ने कुरा त हामीले व्याख्या गर्नुपर्ने हुन्छ है। व्याख्या पनि हामी गर्छौं। अब ग नम्बरमा हेरौं है, 10 लोटा पानी अटाएको गाग्रोमा एक मुठी बढी कसोमा अटाउला त भनेर भनिएको छ। यो कुरालाई पनि हामीले सप्रसङ्ग व्याख्या गर्नुपर्ने हुन्छ प्रसङ्ग सहित है। ल आउनुहोस् है त अब हामी ढिला नगरिकन व्याख्या गर्नतर्फ लागौं। यो चाहिँ लेखाइको भागको हाम्रो अभ्यास हो, हामीलाई थाहा छ। अब सप्रसङ्ग व्याख्या गर्नुहोस् भनेर यहाँ मैले चाहिँ फोटो खिचेर लिएकी छु है र हामीले चाहिँ बाँकी यहाँ लेखेका पनि छौं। हेरौं, क नम्बरको है, यो सारा नेपाल आफ्नै घर त हो नि भनेर भनेको एउटा वाक्यांश रहेको छ। अब यसलाई चाहिँ कसरी हामीले सप्रसङ्ग व्याख्या गर्ने चाहिँ त भन्दा हामीले सप्रसङ्ग व्याख्याहरू गर्दै आएका छौं अघिल्लो पाठहरुबाट नै। अब कसरी गर्ने के गर्ने भने यसको फर्म्याट त हामीलाई थाहा छ। हामी सुरुमा के गर्छौं, प्रसङ्गको कुरा गर्छौं है, यहाँ परिचयको कुरा गर्छौं, यहाँ पृष्ठभूमिको कुरा गर्छौं। त्यसरी आउनुहोस् अब यसरी सुरु गर्ने। प्रस्तुत गद्यांश कक्षा 10 को नेपाली पाठ्यपुस्तक अन्तर्गत पर्ने टीका एकाङ्कीबाट साभार गरिएको हो भनेर कहाँबाट चाहिँ साभार गरिएको अथवा लिएको हो त दिएको वाक्यांश चाहिँ भन्ने कुरा हामीले लेख्नु पर्यो सुरुमा है। र यस एकाङ्कीका एकाङ्कीकार भीमनिधि तिवारी हुन्। अब यसरी चाहिँ लेखकहरू छन् भने लेखक चाहिँ को हुन् त भन्ने कुरा पनि हामीले यहाँ बताउनु पर्यो, लेख्नु पर्यो है। अनि उस भीमनिधि तिवारीको जन्म भनेको चाहिँ 1968 सालमा र मृत्यु भनेको 2030 सालमा चाहिँ भएको थियो है। र विदेश कमाउन गएको छोरोलाई सम्झाउने प्रसङ्गमा आमैले माथिको वाक्यांश भनेकी हुन् है। यो चाहिँ आमैले विदेशमा चाहिँ धन कमाउनको लागि कमान्जिङ गएको थियो। अब कमान्जिङ जस्ता लाखौं नेपाली युवा युवतीहरू चाहिँ विदेश गएका छन् है। यसरी चाहिँ एउटा प्रतिनिधि पात्र कमान्जिङलाई चाहिँ यस नाटकमा एकाङ्कीमा चाहिँ सम्झाउने क्रममा आमैले चाहिँ यो वाक्यांश चाहिँ भनेकी हुन् भनेर हामीले यो चाहिँ प्रसङ्गमा आएको हो है त भन्ने कुरा चाहिँ यसरी यहाँ सुरुमा लेख्नुपर्छ है। ल अब हामी मुख्य भागमा के लेख्छौं हेरौँ है त। मानिसले आफ्नो देशका लागि केही न केही गर्नुपर्छ, आफ्नो घरका निम्ति केही गर्नुपर्छ, सबै रमाएका ठाउँमा आफू पनि रमाउनुपर्छ। हामीले आफ्नो श्रम र पसिना आफ्नै देशमा पोख्नुपर्छ। आफ्नो घर बने मात्र खुसी हुन सकिन्छ र यतिका मानिसले आफ्नै ठाउँमा काम पाएका छन्। तैले किन नपाउने भन्ने आमैको कुरासँग पैसा कमाउन विदेश गएको कमान्जिङ सहमत हुन्छ र आमैमा राष्ट्रप्रेम छ। आमैले यो सारा राष्ट्र हाम्रै घर हो, यसलाई बनाउन हामी सबै आफै लागि पर्नुपर्छ र हामीले आफ्नो देश बनाउन सकेन भने अरू कसैले बनाइदिँदैन भन्ने भावलाई चाहिँ माथिको गद्यांशले व्यक्त गरेको छ भनेर हामीले यसरी लेख्नु पर्यो है। यो सारा नेपाल भनेको चाहिँ आफ्नै घर हो भनेर यहाँ नेपाललाई चाहिँ आफ्नो घरको रूपमा चाहिँ चिनाइएको छ। जसरी हामी आफ्नो घरलाई चाहिँ श्रृङ्गार पटार गर्छौं, आफ्नो घरलाई चाहिँ एकदमै राम्रो बनाउँछौं, बलियो बनाउँछौं हैन, विभिन्न सजावट गर्छौं, त्यसरी नै हाम्रो आफ्नो घर जस्तै चाहिँ हाम्रो नेपाल सिङ्गो नेपाललाई सम्झिने। त्यसरी नै हामीले घरलाई जसरी चाहिँ राम्रो बनाउँछौं त्यसरी नै आफ्नो देश नेपाललाई पनि घर मानेर चाहिँ राम्रो बनाउनु पर्छ। यहाँ सबै रमाएका छन्, सबै रमाएको ठाउँमा भनेको आफू पनि रमाउन सक्नुपर्छ। यो भनेको आफ्नै घर हो। आफ्नो घरमा भनेको सबै मिलेर बस्नुपर्छ, सबै खुसी हुनुपर्छ र सबैले गरेको काम तैँले नेपालमै बसेर
अथवा कसैले पनि नेपालमा बसेर गर्न सकिँदैन भन्ने केही पनि छैन भन्ने कुराहरू गरिरहँदाखेरि अब कमानसिङले पनि यो एकाङ्कीमा चाहिँ यसरी कमानसिङ जस्तै यहाँ त प्रतिनिधि पात्र मात्रै छन्, कमानसिङ जस्ता लाखौं नेपाली युवाहरूले पनि नेपालमै स्वदेशमा के गर्न सकिन्छ है, धन कमाउनको लागि आफ्नो पसिना बगाउनु नै पर्छ भने आफ्नै देशमा बगाउनु पर्छ, तब मात्रै हाम्रो देशको विकास हुन्छ, आफ्नो राष्ट्रलाई राम्रो बनाउन सकिन्छ, उन्नतिको मार्गतर्फ चाहिँ लम्क्याउन सकिन्छ। हामीले यदि आफ्नो देशलाई बनाउन सकेनौं भने अरु कोही पनि आएर बनाइदिँदैन भन्ने कुरा चाहिँ यो वाक्यांशले व्यक्त गरेको छ। यो चाहिँ प्रसंगमा यसरी चाहिँ हामीले सम्झाउने क्रममा बोलेको वाक्यांश हो भनेर हामीले लेख्नु पर्यो है। ल अब यहाँ हामी निष्कर्षमा के लेख्छौं भने सरल भाषा गद्य शैली र नेपाली बनाउने जिम्मा प्रत्येक नेपालीको हो र नेपाल बने मात्र हामी खुशी हुन्छौं, त्यसैले नेपाल सबै नेपालीहरूको साझा घर हो भन्ने भावका कारण माथिको गद्यांश उत्कृष्ट बनेको छ। यसरी चाहिँ हामीले पाठहरू पढ्छौं, विभिन्न विधाका है पाठहरू पढ्दाखेरि भनेको एकदमै उत्कृष्ट वाक्यांशहरू भनाइहरूलाई चाहिँ यसरी प्रसंग सहित व्याख्या गर्नका लागि, विवेचना गर्नका लागि र हामीले चाहिँ यसरी महत्त्वपूर्ण व्याख्या गर्नका लागि चाहिँ दिएको हुन्छ। यसरी नै यो वाक्यांश पनि एउटा नेपाल बनाउने, आफ्नो देश बनाउने, आफ्नो घर बनाउने भनेको प्रत्येक नेपालीको जिम्मेवारी कर्तव्य हो। त्यसैले हामी नेपाल राम्रो भयो भने मात्रै अथवा नेपाललाई चाहिँ राम्रो बनाउन सक्यौं भने मात्रै हामी नेपालीहरू खुसी हुन्छौं, सुखी हुन्छौं। त्यसैले गर्दा नेपाल भनेको सबै नेपालीहरूको चाहिँ साझा घर हो है, यहाँ सबैले मिलेर काम गर्नुपर्छ, राम्रो बनाउनुपर्छ भन्ने भाव चाहिँ व्यक्त गरेको कारणले गर्दा यो गद्यांश, यो भनाइ चाहिँ उत्कृष्ट भएको हो र हामीले यसरी चाहिँ यो भनाइलाई चाहिँ यो सारा नेपाल आफ्नै घर त हो नि भन्ने भनाइलाई यसरी सप्रसँग व्याख्या गरिसक्यौं है। ल अब यसपछि हाम्रो अर्को रहेको छ है। अर्को चाहिँ के रहेको छ भने ख नम्बरमा हेरौं, एक पाइलो हिँडे पनि आफ्नै भुइँमा हिँड्नुपर्छ र एक थोपा पसिना चुहाए पनि आफ्नै माटाका डल्लामा चाहिँ चुहाउनु पर्छ भन्ने कुरा रहेको छ है। अब यसलाई चाहिँ हामीले कसरी सप्रसँग व्याख्या गर्ने हेरौं, यो पनि एउटा महत्त्वपूर्ण भनाइ रहेको छ। अब यहाँ कुरा आएको छ है। ल अब यसलाई पनि हामी व्याख्या गर्नतर्फ लागौं। अब सुरुमा हामीले अघिको जस्तै लेख्ने है, प्रस्तुत गद्यांश भनेर नै लेख्ने। ल प्रस्तुत गद्यांश कक्षा 10 को नेपाली पाठ्यपुस्तक अन्तर्गत पर्ने टीका एकाङ्कीबाट साभार गरिएको हो भन्ने कुरा हामीले लेख्यौं र यस एकाङ्कीका एकाङ्कीकार भीमनिधि तिवारी हुन् र उनको जन्म विक्रम सम्वत 1968 सालमा र मृत्यु 2030 सालमा चाहिँ भएको थियो भनेर हामीले यसरी लेख्ने र विदेशबाट आएको छोरो कमानसिङलाई चाहिँ अब यही बस्नुपर्छ है, यही नेपाललाई बनाउनु पर्छ भनेर आफ्नी आमाले सम्झाउने प्रसंगमा चाहिँ माथिको गद्यांश आएको हो भनेर हामीले यसरी कुन चाहिँ प्रसंगमा आएको हो त भन्ने कुरा पनि यहाँ व्यक्त गर्यौं, यहाँ लेख्यौं है। अब यसपछि हेरौं। ल आफूले जन्म दिने आमा र जन्मभूमि प्राणभन्दा प्यारा हुन्छन् भन्ने आशयलाई चाहिँ यस एकाङ्कीले प्रस्तुत गरेको छ र पैसाका लागि हामीले अन्य मुलुकमा पसिना बगाउनु भनेको आफ्नो मुलुकको अपमान गर्नु हो र आफ्नो घर, आफ्नो गाउँ, आफ्नो देश बाहिरबाट मानिस आएर बनाइदिँदैनन्। पैसा कम होला तर पैसा कमाउन नसकिएला, आफ्नो घरको काम गर्दा पैसा नपाइएला तर त्यसबाट पाउने सन्तुष्टि संसारका कुनै कुरासँग पनि तुलना गर्न हुँदैन र तुलना गर्न सकिँदैन भन्ने कुरा रहेको छ। अब यसरी चाहिँ यहाँ आमैले सम्झाउने क्रममा है, जन्म दिने आमा र जन्मभूमि आफ्नो प्राणभन्दा पनि प्यारो हुन्छ भन्ने भावलाई चाहिँ यहाँ प्रस्तुत गर्दै गर्दाखेरि पैसाका लागि हामीले विभिन्न मुलुकमा गएर पसिना चुहाउँछौं, पसिना बगाउँछौं, आफ्नो मेहनत गर्छौं, परिश्रम गर्छौं। यो चाहिँ भनेको जुन काम चाहिँ हामी आफ्नो घरमा गर्दैनौं, छिमेकीको घरमा गएर गर्छौं भने त्यो आफ्नो घरको काम भनेको त छिमेकी आएर त गर्दिँदैन है, आफैले गर्नुपर्छ भन्ने चाहिँ आफ्नो घरलाई चाहिँ हेरचाह नगरेको भयो नि त छिमेकीको घरमा काम गर्ने गएपछि त है। यस्तै प्रसंगमा यहाँ भनेको चाहिँ हामीले आफ्नो मुलुकमा चाहिँ यदि काम गर्दैनौं है, अरूको मुलुकमा गएर काम गर्छौं भने आफ्नो मुलुकलाई चाहिँ यो चाहिँ अपमान हेला गरेको हुन्छ है। आफ्नो घर, आफ्नो गाउँघर, आफ्नो देश भनेको चाहिँ कोही पनि बाहिरबाट मान्छे आएर बनाइदिँदैनन्, आफैले बनाउने हो र पैसा कम होला, घरमा काम गर्दाखेरि पैसा नपाइएला त्यो छुट्टै कुरा हो है। आफ्नो घरको काम गर्दाखेरि पैसा नपाउनु, त्यसपछि भनेको त्यहाँबाट
खुसी नहुनु भन्ने हुँदैन। एकदमै धेरै सन्तुष्टि मिल्छ त्यहाँबाट। पैसा नकमाइएला तर त्यहाँबाट पाउने खुसी र सन्तुष्टि भनेको संसारको जुनसुकै कुरासँग पनि तुलना गरेर साध्य हुँदैन र तुलना गर्न सकिँदैन भन्ने कुरा रहेको छ। अब हेरौँ बाँकी के रहेको छ है। र धेरै नेपालीले काम पाएका ठाउँमा अरू 1-2 नेपालीले काम पाउँदैनन् भन्ने छ र। भनेपछि अब यहाँ धेरै नेपालीहरूले स्वदेशमा केही गरिरहेका छन् भने 1-2 जना नेपाली विदेश जाँदैमा चाहिँ केही हुने पनि होइन है। यहाँ भनेको सबैजना मिलेर गर्नुपर्छ भन्ने रहेको छ यहाँ। अनि यसैगरी हामीले सधैँ पैसाका निम्ति मात्र काम गर्नु हुँदैन। आफ्नो ठाउँमा पसिना चुहाउन सके मात्र हाम्रो ठाउँको विकास हुन्छ। भनेपछि हामी हाम्रो घरमा जस्तो सुकै कामहरू गर्दा पनि हामी कहिले पनि बाहिर जागिर खाए जस्तो अथवा पैसा पाउने आशमा काम गर्छौँ त? गर्दैनौँ नि त। भनेपछि कहिले पनि हामीले पैसाकै निम्ति मात्रै चाहिँ काम गर्नु हुँदैन। हो, पैसाको निम्ति पनि काम गर्नुपर्छ, त्यो छुट्टै कुरा हो। तर सबै काम भनेको जहिले पनि पैसाको निम्ति मात्रै हामीले काम गर्नु हुँदैन है। आफ्नो ठाउँमा नै पसिना चुहाउन सक्यौँ भने आफ्नो ठाउँको विकास हुन्छ, आफ्नो देशको विकास हुन्छ, समृद्ध राष्ट्र हुन्छ भन्ने कुरा यहाँ जोड्नु पर्यो। र प्रत्येक नेपालीले आफ्नो गाउँ आफ्नो ठाउँको बारेमा सोच्नुपर्छ। अब प्रत्येक नेपालीको नेपाल भनेको चाहिँ साझा घर भइसकेपछि आफ्नो घरलाई कस्तो बनाउने भनेर सम्पूर्ण नेपालीहरूले अथवा प्रत्येक नेपाली नागरिकहरूले आफ्नो ठाउँबाट चाहिँ गर्न सक्ने काम गर्नु पर्यो र सोच्नु पर्यो आफ्नो देशलाई कसरी समृद्ध बनाउने भन्ने कुरा है। र एक पाइला हिँडे पनि आफ्नै भुइँमा हिँड्नुपर्छ र एक थोपा पसिना चुहाए पनि आफ्नै माटाका डल्लामा चुहाउनुपर्छ। यस्तो राष्ट्रप्रेम सबै नेपालीहरूमा हुनुपर्छ र आफ्नो मौलिकता जोगाई स्वदेशमै इज्जतको शिखरता प्राप्त गर्न यहीँको चाहिँ माटोमा चिन्नुपर्छ भन्ने कुरा हामीले यसरी गर्नु पर्यो है। र डल्लामा फुटाउनुपर्छ आफ्नै देशको र यही परिश्रम गर्नुपर्छ। र जहाँ बिरुवा रोपे त्यही फल्छ, त्यस्तै जहाँ पौरख पोख्यौँ त्यही विकासको मूल फुट्छ, उन्नति हुन्छ र सभ्यताको विकास हुन्छ भनेर हामीले यसरी सप्रसँग व्याख्या गर्नु पर्यो है। ल यसरी हामीले ख नम्बरको पनि सप्रसँग व्याख्या गरिसकेका छौँ। अब बाँकी रह्यो ग नम्बरको है। ल यो ग नम्बरको हेरौँ त के रहेको छ भने 10 लोटा पानी अटाएको गाग्रोमा 1 मुठी कसो बढी नअटाउला त भन्ने कुरा रहेको छ। अब यसलाई चाहिँ कसरी सप्रसँग व्याख्या गर्ने हेरौँ है। ल अब हामीले ग नम्बरको पनि व्याख्या गर्छौँ। त्योभन्दा अगाडि चाहिँ हामीले ख नम्बरको निष्कर्षमा चाहिँ यहाँ छुटेछ है। यसलाई पनि हेरिहालौँ। कसरी लेख्ने भन्दाखेरि ल निष्कर्षमा यसर्थ देशभक्त एकाङ्कीकार भीमनिधि तिवारीले आमैका मुखबाट यति सरल सरस र देशप्रेमको भावनाले ओतप्रोत भनाई बोल्न लगाएर जति नै कर्म गर्न सकिन्छ यही जन्मभूमिलाई कर्मभूमि बनाउनु पर्छ भन्ने सन्देश चाहिँ एकाङ्की मार्फत बाँडेका छन् र जुन यस गद्यांशको भाग पनि हो भनेर हामीले ख नम्बरमा जति पसिना बगाउनुपर्छ है, एक थोपा पसिना भए पनि आफ्नै माटोमा बगाउनुपर्छ, हिँडे पनि आफ्नै देशमा आफ्नै माटोमा चाहिँ हिँड्नुपर्छ भन्ने कुरालाई चाहिँ यसरी गरे। अब ग नम्बरको है, ग नम्बरको यसरी लेख्ने 10 लोटा पानी। त्यसपछि यहाँ हामीले सप्रसँग व्याख्याको लागि अरू बेला जस्तै गर्छौँ, यसरी अन्तिमको लेख्छौँ केही शब्द। अब यसरी लेख्ने है, प्रस्तुत व्याख्या गद्यांश कक्षा 10 को नेपाली पाठ्य पुस्तकमा समावेश गरिएको टीका एकाङ्कीबाट साभार गरिएको हो भनेर हामीले यसरी सुरुमा कहाँबाट चाहिँ निकालेको अथवा साभार गरिएको भन्ने कुरा लेख्नु पर्यो। र यसका रचयिता भीमनिधि तिवारी हुन्। टीका एकाङ्कीकी पात्र आमैले आफ्नै घर अर्थात् देश बनाए पो आफूलाई सुख मिल्छ भन्ने आशय प्रकट गरेपछि कमानसिंहले मनले नमाने पनि घर परिवारका लागि केही कमाउन सकिन्छ कि भन्ने आशय प्रकट गर्दै अब यता बस्दा के होला र भन्ने क्रममा चाहिँ उक्त वाक्य आएको हो है। 10 लोटा पानी अटाएको गाग्रोमा 1 मुठी कसो बढी नअटाउला त भन्ने भनाइ चाहिँ आएको हो भनेर यसरी हामीले सुरुमा भन्नु पर्यो अथवा लेख्नु पर्यो है।
अनि यसपछि हामीले मुख्य भागमा के लेख्ने भने एकाङ्की टीकामा पैसाका निम्ति विदेश गएका कमानसिंहले मेलामा गएको भए बढी पैसा आउँछ भन्ने जान्दा जान्दै किन एक घान मकै खाएर सन्तोष माने आफ्नै घरको छानो छाउन सक्दैनस् त भनी प्रति प्रश्न गर्दै सम्झाइन् र अत्यन्त मार्मिक तरिकाले प्रतीकात्मक शब्द घर प्रयोग गरी देशको निम्ति पौरख गर्नुपर्छ, पैसा केही होइन भनी आमाले सम्झाउन सफल भएकी छिन् र आफ्नो देशमा नोकरी गर्दा कम पारिश्रमिक पाइएला है अथवा पैसै नपाइएला तर आफ्नै देश बन्द छ, जसै आफ्नै घरको छानो छाइएको छ भने मात्रै घर जोगिन्छ, परिवार सुरक्षित हुन्छ र भविष्य सुन्दर बन्छ। त्यसरी नै एक घान मकै खाँदा पनि आत्मसन्तुष्टि हुन्छ र अर्काको काम गर्दा बढी पाए पनि सुखद हुन्छ भने आफ्नोमा काम गर्दा सबै पक्षबाट सदा सदाका लागि हित हुन्छ भन्ने कुरा गर्दै आमाले छोरा कमानसिंहले चाहिँ सम्झाएकी छिन् र घरको काम एक डल्लो ढिँडो खाएर अथवा एक गाँस खाएर पनि गर्नुपर्छ, तर पैसाका निम्ति स्वाभिमान बेचेर घर लथालिङ्ग पार्नुहुन्न भन्ने मार्मिक तवरले आमैले सम्झाएकी छन्। अनि यसरी चाहिँ हामीले अन्त्यमा के लेख्नु पर्यो भने एकाङ्कीकार भीमलिदी तिवारीले देशभक्तिको भावनाले ओतप्रोत भएको वाक्यलाई कमानसिंह पात्र मार्फत बोल्न लगाएर देश विकास नेपालीले यही नै बसेर आफ्नो जन्मभूमि सिँगारेका छन् र म कसो नसकौला भन्ने भाव चाहिँ प्रकट अथवा व्यक्त गराएका छन् भनेर यसरी हामीले निष्कर्षमा लेख्नु पर्यो है। ल हामीले यहाँ यसरी चाहिँ तीनवटा महत्त्वपूर्ण वाक्यांशहरूलाई चाहिँ अथवा भनाइहरूलाई चाहिँ सप्रसङ्ग र अथवा प्रसङ्ग सहित चाहिँ व्याख्या गरिसकेका छौँ। अब यसरी नै भाइ बहिनीले यो वाक्यांशहरू अथवा टीका एकाङ्की पाठबाट सप्रसङ्ग व्याख्याको लागि आएमा चाहिँ यसरी नै गर्न सक्नु पर्यो है। तपाईले गर्न सक्नुहुन्छ, मैले आशा लिएकी छु। अब यसमध्येमा के अप्ठ्यारो छ भने तपाईले भन्न सक्नुहुन्छ है। ल आजको यो भिडियोमा हामी यति नै गर्छौँ र आउने भिडियोहरूमा हामी यसै पाठसँग सम्बन्धित रहेको विवेचना गर्ने अभ्यासहरू गर्छौँ र विवेचना कसरी गर्ने के गर्ने भन्ने कुरा हामी आउने भिडियोहरूमा सिक्नेछौँ है। र आजको यो भिडियो यति नै। तपाईँ सम्पूर्ण भाइ बहिनीलाई धेरै धेरै धन्यवाद।